नमस्कार। कार्यक्रम कथा यो मेरो मुटुकोमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। सहकर्मी सुमनसँगै म मनोज। कार्यक्रम कथा यो मेरो मुटुको तपाईँ सिनर्जी एफएम 91.6 मेगाहर्जमा हरेक साता आइतबार राति 10 बजेको हालचालपछि करिब 11 बजेको समयसम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी तपाईका जीवनका वास्तविकताहरूलाई एउटा गीती कथा बनाउँछौँ अनि प्रस्तुत गर्छौँ कथा यो मेरो मुटुकोमा। तपाईसँग पनि तपाईका जीवनका वास्तविकताहरू, जीवनका भोगाईहरू, संयोगान्त प्रेम कथाहरू, वियोगान्त क्षणहरू तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले पठाउनु भएका ती वास्तविकताहरूलाई हामी आवाज दिनेछौँ अनि बनाउनेछौँ एउटा गीती कथा, प्रस्तुत गर्नेछौँ कथा यो मेरो मुटुकोमा। आज मसँग कार्यक्रम कथा यो मेरो मुटुकोमा यस्तै एउटा जीवनको वास्तविकता, जीवनको एउटा यथार्थ भोगाई गीती कथाको रूपमा रहेको छ, जसलाई पठाउनु भएको छ लमजुङबाट राजेश पौडेलले। उहाँको स्थायी ठेगाना लमजुङ हुनुपर्छ। उहाँ यति बेला अस्ट्रेलियामा हुनुहुन्छ। अस्ट्रेलियाबाट हामीलाई श्रोता साथी राजेश पौडेलले पठाउनु भएको वास्तविकताको सुरुवात हुन्छ। कथा सबैका हुन्छन्, कसैलाई प्रकट गर्न मन लाग्दैन, तर मलाई मनमा गुम्साएर राखिरहन मन मानेन। मनोज दाजु, तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूमा सुनाउन गइरहेको छु कथा यो मेरो मुटुको। आजभन्दा 3 वर्ष अघिको कुरा हो। म आइएससी अर्थात् +2 साइन्स सकेर बस्दाको कुरा। म तनहुको दमौलीमा बस्थेँ, मेरो ठुलो बुबाको घरमा। म दमौलीमा बस्नुको पनि एउटा उद्देश्य थियो, मेरो खाली समयमा कम्प्युटर अध्ययन गर्ने। मेरो ठुलो बुबाको घरमा मेरो ठुलो बुबाका छोराहरू यानि कि मेरा दाईहरू अनि म गरेर हामी जम्मा जम्मी 7 जना थियौँ। मेरो कम्प्युटर कक्षा थियो दमौली बजारको भित्री मालपोत कार्यालयको नजिकै शान्ति चौकमा। मेरो दैनिकी थियो त्यो। दिउँसो 3 बजेदेखि 5 बजेसम्म क्लास जाने अनि कम्प्युटर क्लासबाट घर फर्कने। सामान्य ज्ञान बाहेक अन्य कुराहरूमा जानकार थिएन मलाई कम्प्युटरको बारेमा। म निकै नै ध्यान दिएर अध्ययन र प्र्याक्टिसमा मस्त थिएँ। लगनशील हुनुपर्ने भन्दा पनि कर्तव्यनिष्ठ भएर पढाइमा लाग्नुको मेरो कुनै विकल्प नै थिएन। मेरो कम्प्युटर कोर्स अगाडि बढ्दै गयो। यस्तैमा एक दिन बिदा मिलाएर मेरो आफ्नो घर लमजुङ घुम्न जान मन लाग्यो मलाई। धेरै लामो समयपछि लमजुङतिर लागे म बिदा मिलाएर। मेरो घरको 2-4 दिनको बसाइपछि पुनः दमौली फर्कनु पर्ने थियो। आफ्नो घर लमजुङबाट फर्कदा म सँगसँगै मेरा थोरै सामान थिए अनि मसँगै लमजुङबाट झरेर दमौली बस्दै गरेका मेरा अन्य साथीहरूका केही सामान पनि थिए, जसलाई मैले ल्याइदिनु पर्ने। यस्तैमा मैले एकजना मेरो म्याडम हुनुहुन्थ्यो, जसले मलाई केही समय गाउँमा पढाउनु भएको पनि थियो। उहाँको पनि आफ्नो छोरी दमौलीमा बस्नु हुँदो रहेछ। त्यसैले मलाई म्याडमले अनुरोध गर्नुभयो, राजेश, मेरो छोरीलाई पनि केही पैसा मैले पठाउनु थियो।
तिमी यहाँबाट दमौली जाँदैछौ भने तिमी भन्दा राम्रो मान्छे को हुन्छ र पैसा लगिदिनको लागि। उहाँले मलाई केही रकम पठाइदिनु भयो आफ्नो छोरीको लागि। म्याडमकी छोरी आशिका भानुभक्त क्याम्पस भातगाउँ दमौलीमा एजुकेसन साइन्स लिएर पढ्दै थिइन्। गाउँबाट फर्किए। दमौली पुगेपछि मैले मेरा अन्य साथीहरू जसको मैले सामान ल्याएको थिएँ उनीहरूलाई पनि खबर गरे। त्यसै गरी मैले म्याडमकी छोरीलाई पनि खबर गर्नु थियो, किनकि मैले निश्चित रकम म्याडमले पठाएर उहाँकी छोरीको लागि लिएर आएको थिएँ। आशिकाको फोन नम्बर मलाई म्याडमले दिनुभएको थियो। मैले उनलाई फोन गरेँ र पैसा लिएर आएको कुरा व्यक्त गरेँ। मैले जसरी बोलाएँ उनी उसै गरी बेडगार्ड चोकमा आइपुगे। टाइट जिन्स प्यान्टमा एउटा बुट्टेदार टी सर्ट लगाएर मेरो अगाडि हाई भन्दै आइपुगे। राजेश, आराम छौ? म आरामै छु। तिमी नि? म पनि आराम छु। अनि घरतिर कस्तो छ राजेश? एकदमै ठिक छ। तिम्रो घर परिवार सबै सन्चै हुनुहुन्छ? बरु आशिका सुन न, मलाई एकदमै हतार भइराखेको छ। यो पैसा लिग ल। म हतारमा उनको हातमा उनको मम्मीले पठाइदिएको त्यो पैसा थमाएर त्यहाँबाट मेरो ठुलो बाबाको घरतिर लागे। घर गइसकेपछि बिस्तारै कम्प्युटरका प्र्याक्टिकल कुराहरू हेर्दै अनि केही थ्योरीका कुराहरू पढ्दै बिस्तारमा पल्टिराखेको थिएँ। मोबाइलमा नेट चलाउँदै थिएँ, म फेसबुक चलाउँदै थिएँ। बिस्तारै बिस्तारै आफ्ना साथीहरूसँग कुरा गर्दा गर्दै आज मैले एक्कासी आशिकालाई सम्झेँ, जसलाई मैले केही समय अगाडि मात्रै भेटेको थिएँ। सर्च गरेर हेरेँ, आशिकालाई पाइ पनि हालेँ। कता कता म्यासेज पठाउन मन लाग्यो मलाई, हाई भन्नु मन लाग्यो मलाई। किन रोक्ने मेरो मनलाई? हाई आशिका, के गरिराखेको? एक्कासी फेरि उताबाट जवाफ आइहाल्यो। देखेनौ र, तिमीसँग म्यासेज गरिराखेको। कता कता हाँसो पनि लाग्यो। हुन पनि हो, म पनि के सोध्दैछु। अनि आशिका सुन न, म तिमीलाई एउटा कुरा भनौँ? हुन्छ नि, भन न। तिमी छ नि आशिका, पहिलेको भन्दा कस्तो फरक लाग्यो नि मलाई। फरक? हो र? उनको अर्को म्यासेज थियो। म त्यही आशिका त हो, त्यो त हो। तिमी मेरी त्यही साथी, मेरो आफ्नै गाउँकी त्यही आशिका नै हौ। र पनि सहर आइसकेपछि कता कता फरक जस्तो लाग्यो तिमीलाई। यस्तै रमाइला रमाइला म्यासेज गर्दै उनी र म कुरा गरिराखेका थियौँ। एवं रीतले आशिका अनि म दिन प्रतिदिन नजिकिँदै थियौँ। हरेक दिन हामी फेसबुकमा कुरा गर्थ्यौँ, मनका कुराहरू पोख्थ्यौँ। यस्तैमा एक दिन मेरो ठुलो बाबाको छोरा पनि गाउँ जानुपर्ने भयो। फेरि भाइसँग पनि म्याडमले, यानि कि आशिकाकी मम्मी हो, जसले मसँग आशिकाको लागि केही पैसा पठाइदिनु भएको थियो, मेरो भाइसँग पनि आशिकालाई दिनको लागि फेरि केही पैसा पठाइदिनु भएछ। भाइ पनि दमौली आइपुग्यो। पुनः हामीले आशिकालाई त्यो पैसा थम्याउनु पर्ने थियो। एकपटक फेरि फोन गरे। आज आशिकाले योभन्दा अगाडि मैले बोलाएको ठाउँमा होइन, हामीलाई आफ्नै रुममा बोलाइन्। राजेश, तिमी र तिम्रो भाइ मेरै रुममा आए हुन्छ नि, हुन्न र? फोनबाट उनको अनुरोध थियो। मैले पनि नाइ भन्न सकिनँ। हुन्छ नि आशिका, बरु तिम्रो रुम कहाँनिर हो त्यो चाहिँ मैले देखेको छैन। उनले मलाई आफ्नो रुमको लोकेसन दिँदै भनिन्, हो, मनकामना चलचित्र हलको नजिकै छ, यहीँनिर आए हुन्छ।
हामी पनि आशिकाले भनेको जस्तै उनलाई भेट्नको लागि उनको रुमतर्फ लाग्यौं। नवन्दी ठ्याक्कै नजिकै रहेछ। आशिका बाहिर बसेर कुरिराखेकी थिइन्। हेलो राजेश, टाढैबाट हात हल्लाइन् उनले। हाय आशिका, आओ भित्र बसौं। म र मेरो भाइ आशिकाको रुमभित्र बस्यौं। त्यहाँ भित्र आशिकाकी बहिनी अध्ययन गर्दै रहेछिन्, किताब पढ्दै रहेछिन्। यही बस उनी त्यहाँबाट भित्र पसिन्। केही बेरमा हातमा जुस ल्याएर भनिन्, लौ मेरो रुममा तिमीहरू पहिलोपल्ट आएका छौ, जुस खाएर जानुपर्छ। जुस पिइसकेपछि हामीले उनको हातमा उनको मम्मीले पठाइदिएको केही पैसा फेरि थमाइदियौं। अब जानुपर्छ हामी। उनीसँग बिदाको लागि अनुरोध गर्दै थियो। उनी जिद्दी गर्न थाले। भर्खरै आएका छौ, बस न, अब बेलुकी पनि भइसक्यो, खाना खाएर जाऊ। उनी धेरै जिद्दी गर्दै थिए, तर हामीलाई पहिलोपल्ट गएको धेरै बेर बस्न उचित लागेन। होइन आशिका, फेरि समय मिले पनि पछि आउला, त्यही दिन खाउँला। अहिले हामी जानुपर्छ। त्यहाँबाट उनीसँग मन मानी नमानी बिदा लियौं। त्यस दिन पनि बेलुकी घर गइसकेपछि खाना खाएर बेडमा पल्टिए। आज झन् उनको याद अत्यन्तै धेरै आइराखेको थियो। उनले मलाई त्यही बस्नलाई जिद्दी गरेको, खाना खाएर जानलाई अनुरोध गरेको, यी कुराहरू मनमा खेलाउँदै थिए। फेरि म्यासेज गरे, हेलो, कतिखेर पुग्यौ घर? उताबाट रिप्लाई आयो, अघि नै हो, खाना खाएर बेडमा बसिराखेको, अनि फेरि तिमीलाई सम्झिए र कुरा गर्नु मन लाग्यो। अब भन न कस्तो छ? ठिकै छ आशिका। छ नि आशिका, मलाई तिमीसँग एउटा कुरा एकदमै सोध्नु मन लागेको छ। खै सोधु कि नसोधु? भन न, त्यस्तो के कुरा छ र? सोद्धा भइहाल्छ त। छ नि आशिका, तिमी कसैसँग रिलेसनमा त छैनौ? थैट लाटा, कस्तो कुरा गरेको? उनको अर्को रिप्लाई, सोधेको नि, यदि नराम्रो लागेको भए सरी ल। होइन होइन, त्यसरी भन्न खोजेको होइन, तर मेरो कोही पनि छैन, यानि कि म कसैसँग पनि रिलेसनमा छैन है, यो भन्न खोजेको। आशिकाको यो रिप्लाई खुसी लाग्यो। आशिकाले म कसैसँग रिलेसनमा छैन भन्दा नहोस् पनि, किनकि बिस्तारै मैले आशिकालाई मन पराउन थालिसकेको थिएँ। भित्रभित्रै मनमा एक आपसमा माया प्रेमका कुरा गर्दै हाम्रो दैनिकी अगाडि बढिराखेको थियो। यस्तैमा बिस्तारै दशैं अनि तिहार पनि नजिकिँदै थियो। हामी हाम्रो घरबाट टाढा दमौली बसेको मान्छे दशैं तिहार मनाउन घरै जानुपर्ने। यसरी नै घर जाने विचार गर्यौं। मसँगै आशिकाले हामी पनि जान्छौं है राजेश भन्दै थिइन्। हुन्छ नि आशिका, सँगै जाउँला। दमौलीबाट दशैं र तिहार एकैपटक मनाएर फर्किने बाचासँगै ठुलो बाबाको घर परिवारबाट बिदा भयौं। अनि आशिका र म एउटै गाडीमा
दमौलीबाट लामजुङको लागि निस्कियौँ। केही समय पछाडि हामी दमौली छोडेर लामजुङ आइपुगेका थियौँ। अब आशिका आफ्नो घर अनि म आफ्नो घर जानुपर्ने थियो। यतिकैमा गाउँ गइयो, दसैँ नजिकै आयो, दसैँ मनाइयो, रमाइलो भयो। गाउँका साथी सङ्गी रमाइलो गर्यौँ। अलिअलि जुवा तास पनि खेल्यौँ, पिङ खेल्यौँ। अब तिहार पनि मुखैमा आइपुग्यो। सम्पूर्ण साथीभाइ सङ्गीहरू सल्लाह गर्यौँ, यो पटक चाहिँ देउसी भैलो खेल्नुपर्छ हामीले रमाइलोसँग। फेरि सधैँ गाउँमा पनि त भइन्न। साथीभाइको सल्लाह अनुसार यो पटक रमाइलोसँग देउसी भैलो खेलिने भयो। अनि साथीहरूले मलाई संयोजक पनि राखिदिए देउसी भैलोको लागि। हो, आजदेखि देउसी भैलो हाम्रो सुरु हुने। गाउँका सम्पूर्ण साथीहरू भेला भयौँ। उताबाट आशिकाले मलाई फोन गरिन्, देउसी भैलोको लागि म त आउन पाउन्न, तर मेरो बहिनी आउँछ है, अमृता। अनि छ नि राजेश, फेरि बेलुकी अमृतालाई घरमा तिमीले ल्याइदिनु पर्छ है, मलाई काम पनि दिइन् आशिकाले। हुन्छ आशिका, तिमी ढुक्क हुनु। देउसी भैलो सकिन साथ अमृतालाई घर ल्याएर छाड्नेछु म। देउसी भैलो खेलियो, रात पर्यो। लगभग रातको 10 बजिसकेको थियो। म अमृतालाई उनको घर छाड्न बिस्तारै उनको घरतर्फ लागे। मेरो घरबाट केही टाढा थियो। अमृतालाई उनको घर पुर्याउन जाँदा घर आइपुग्ने बित्तिकै अगाडि पिँढीमा आशिका बसिराखेकी थिइन्। आइपुग्यौ तिमीहरू? आइपुग्यौ आशिका। ल अमृता, जाऊ है त। हुन्छ दाइ, म गएँ। अमृता मलाई जान्छु भन्दै घरभित्र पसिन्। अनि आशिका अलिकति नजिक आए जस्तो गरिन्। अमृता भित्र गइसकेपछि आशिकाले एक्कासी मेरो हात समाउँदै मलाई अङ्गालोमा बाँध्न थालिन्। राजेश, कति दिन भयो तिमी र म राम्रोसँग कुरा गर्न नपाएको। एकैछिन बस न यही, कुरा गरौँ। रात छिप्पिसकेको थियो, चारैतिर अन्धकार। यो अन्धकारमा मलाई कता कता आशिकाले हात समाउँदा खै उनको स्पर्शले एउटा नौलो तरङ्ग पैदा गरिराखेको थियो। उनी मलाई अझ नजिकै आफ्नो अङ्गालोमा गाँच्दै उनका ती सुनकेसरा जस्ता ओठहरू मेरो ओठको नजिकै ल्याउँदै थिइन्। मलाई आभास भयो उनको मन पनि बसमा छैन। उनका सासहरू कापिराखेका थिए। मेरो ओठमा ओठ जोड्न खोज्दै थिइन्। म पनि सकी नसकी आफूलाई कन्ट्रोल गर्दै थिएँ। आशिका, अब जानुपर्छ। मैले एक्कासी उनीबाट टाढिन खोजेँ। एकैछिन के होइन आशिका, अरू कसैले देख्यो भने के भन्लान्, बरु भोलि फेरि भेट्ने। आज छुट्टिनुपर्छ, रात पर्यो। रात पनि निकै रात पर्यो। ल त ल, गइहाल। ठिकै छ, तिमीले भनेको जस्तै भोलि चाहिँ केही बेर बस्नुपर्छ ल। उनी जिस्किँदै मलाई छोड्न चाहिराखेकी थिएनन्। ल ल, भोलि केही बेर बसौला। त्यहाँबाट फेरि पनि मन माने नमाने छुट्टिए म। अब मलाई अर्को दिन कतिखेर देउसी भैलो खेल्ने भन्दा पनि कतिखेर आशिकालाई भेट्ने मनभित्र ढुकढुकी बढ्न थाल्यो। आज त आशिकासँग भेटेर धेरै बेर बस्नु छ, नत्र आशिका झनै रिसाउँछे।
हिजोको जस्तै धेरै बेर देउसी भैलो खेल्यो अनि फेरि म अमृतालाई पुर्याउन गएँ। हिजोको जस्तै आज पनि आशिका हामी आउने बेलामा पिँढीमा बसिराखेकी थिए। अमृता भित्र गई। राजेश, सायद उनको घरमा सबैजना सुतिसकेका थिए। उनले मलाई आफ्नो पिँढीबाट अलिकति पर लिएर गइन्, जहाँ बस्ने ठाउँ पनि थियो। उनी बिस्तारै मलाई अँगाल्दै थिइन्। कता कता मलाई अँगाल्दै त्यही ठाउँमा ढल्किराखेको जस्तो महसुस भयो। उनी ढल्किँदै थिइन्, मानौ कि उनको शरीर भुइँमा लत्रिराखेको छ अनि मेरो शरीर त्यही शरीरले तानिराखेको छ। म पनि उनीसँगै ढल्किन पुगेँ। एक आपसको आलिङ्गनमा बाँधियौँ हामी। उनी मलाई चुम्बन गर्दै आफ्ना हृदयका कुराहरू व्यक्त गर्न थालिन्। म पनि खै मलाई के भयो मलाई थाहा छैन। जसँग भ्याउँछदा थाहा भयो आज आशिका र म बीचमा बाँकी केही पनि रहेन। हौ, न उनले मलाई आफ्नो तान सुम्पन बाँकी रह्यो, न मैले उनलाई मेरो तान सुम्पन बाँकी रह्यो। हामी यो क्षणमा एक बनिसकेका थियौँ। अब हुँदैन राजेश। अब हामीले बिहे गर्नुपर्छ। हौ, मेरो घर परिवारबाट भर्खरै तिम्रो र मेरो बिहे नगरिदिए पनि अदालतमा गएर भए पनि तिमीले र मैले बिहे गर्नुपर्छ। आशिका मलाई बिहेको लागि अनुरोध गर्दै थियो। मलाई पनि लाग्यो, हो, हामी प्रेममा थियौँ, एक अर्कालाई माया गर्थ्यौँ, प्रेम गर्थ्यौँ। त्यही प्रेमको अन्तिम रूप आज बिहेको कुरा भइराखेको छ। ठिकै छ, हामी बीचमा केही बाँकी पनि रहेन। अब हामीले साँच्चीकै बिहे गर्नुपर्छ। मैले पनि आशिकाको अनुरोधलाई स्वीकारेँ। अब हामी एक दिन अदालतमा गएर घर परिवारलाई थाहै नदिकन बिहे गर्न राजी भयौँ अनि मिति पनि तोक्यौँ। अब तिहार लगत्तै हामी यहाँबाट दमौली पुगेर अनि अदालतमा बिहे गर्नको लागि दमौलीबाट काठमाडौँ जाने सल्लाह गर्यौँ। त्यही सल्लाह अनुरूप तिहार पनि सकियो र हामी आफ्नो अध्ययनको लागि दमौलीतर्फ लाग्यौँ। दमौली गएको केही दिनपछि आशिका मलाई फोन गर्दै भनिन्, राजेश, म काठमाडौँ जाँदैछु। तिमी यही मङ्सिर 25 गते काठमाडौँ आइपुग्नु। हामी अदालतमा गएर बिहे गर्नुपर्छ। हुन्छ आशिका। उनीसँग आउने पक्का पक्की गरिसकेको थिए। त्यही अनुरूप दिनहरू बित्दै गए। मङ्सिर 24 गते आइपुग्यो। भोलि त हामी अदालतमा गएर बिहे गर्ने। हर्षोल्लासको साथ म गाडी चढिराखेको थिएँ। गाडी चढेको लगभग 1 घण्टापछि आशिकाले मलाई फोन गरिन्, राजेश, तिमी कहाँ छौ? आशिका, मैले तिमीलाई फोन नगरेको। म सरप्राइज दिन्छु भनिराखेको थिएँ तिमीलाई एक्कासी काठमाडौँ आएर। भोलि त हामीले अदालतमा बिहे गर्ने दिन हो। तिमीले फोन गरिहाल्यौ। म आउँदैछु। सुन न राजेश, मैले एउटा कुरा गर्नु छ तिमीलाई। मैले कोसिस गरेको थिएँ राजेश, तिमीसँग अदालतमा बिहे गर्ने। तर मेरो घर परिवारले यो कुरा थाहा पाउनु भयो अनि मेरो घर परिवारले एक्कासी मेरो बिहे अन्त्य गरिदिने
निर्णय गरिसक्यौ। त्यसैले राजेश, अब तिमी आएर केही पनि काम छैन, मलाई माफ गर। म तिमीसँग बिहे गर्न सक्दिन, न अदालतमा न त घर परिवारको सल्लाह अनुसार विवाहको मण्डपमा। मेरो घर परिवारले सल्लाह गरिसके। सल्लाह मात्रै होइन राजेश, निर्णय पनि गरिसके। त्यसैले तिमी पनि तिम्रो र मेरो मायालाई एउटा सपना सम्झेर भुलिदेऊ। म पनि त्यसलाई एउटा पूरा हुन नसकेको विपना सम्झेर भुल्ने प्रयास गरौँला। अब मेरो अन्तै बिहेको पक्का पक्की भइसक्यो। आइएम सरी राजेश, आइएम सरी। म एक्कासी अत्तालिएँ। चारैतिर अँध्यारो लाग्यो मलाई। कसो गरौँ के गरौँ भयो मलाई। एक्कासी छाङ्गाबाट खसे जस्तो भए। आफूले आफूलाई धिक्कारे। अब मलाई एक क्षण पनि आशिकासँग बोल्न मन लागेन, न त फोनमा न त कतै। उनीसँग बिहे हुने पालको प्रतीक्षामा खुसी साथ हिँडिरहेकोमा एक्कासी मेरो जिन्दगीको एउटा बाटो नै हरायो। खै कता मडियो त्यो बाटो। आज पनि कता कता फेसबुक खोल्दा लाग्छ उनको त्यो फोटोले मलाई खिचाइराखेको छ। फेसबुकका वालहरूमा जब उनका फोटाहरू देख्छु, फेरि आफूलाई धिक्कारछु। हे राजेश, कस्तो मान्छे चिनेनस् तैँले? यति धेरै माया गरेर, आफ्नो मान दिएर, दान दिएर यति निष्ठुरी बन्न सक्ने मान्छे। ठिकै छ, म जे जस्तो भए पनि तिम्रो जिन्दगी राम्रो हुनु, तिमीलाई राम्रो हुनु। म जे छु ठिक छु। कहीँ कतै मेरो याद आए पनि सपना सम्झी भुलिदिनु। म भने तिमीलाई सधैँ सम्झिरहनेछु, अन्तिम सास रहेसम्म। बाई बाई आशिका। अचानो भो मेरो छाती चोटहरू सही सही। राजेश पौडेलको स्थायी घर लाम्चुङ र हाल उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। साथी, राजेश पौडेलको वास्तविकतालाई हामीले प्रस्तुत गर्यौं कथा यो मेरो मुटुकोमा। आजको लागि कार्यक्रम कथा यो मेरो मुटुको निर्धारित समय पनि सकिन सकेको छ। पुनः अर्को साता कार्यक्रममा यस्तै एउटा वास्तविकताको साथमा उपस्थित हुने आशा गर्दै आजको लागि कार्यक्रम कथा यो मेरो मुटुकोबाट सहकर्मी सुमन अनि म मनोज बिदा माग्छौं। नमस्कार, शुभरात्रि।